रेकर्डिङ स्टार्ट गरिदिन्छु म स्क्रिन सेयर पनि गरिदिन्छु है त सो यो भएपछि आजको पहिलो स्टार्ट गरौँ है त फर्स्ट क्वेशनबाट एउटा सिम्पल रोटेम क्वेशन चाहिँ ल AM92 म यहाँ माथि लेख्छु AM92 चाहिँ AM92 च्याप्टर चाहिँ कति पुग्यो च्याप्टर अब 18 हो यो भनेको छिटै भयो नि भयो त सर छिटै भ्याइ नि भयो यो त च्याप्टर्स कहाँ सकिन्छ छिटै यो त बल्ल सजिलो सजिलो च्याप्टर्स पो गरिरहेछौँ ल यसपछिको झन् गाह्रो गाह्रो आउँछ नि तिमी अनि कहाँ हो त अनि क्लासमा नआउने कहिले अल्छी लाग्छ अल्छी लाग्छ हो सही हो ल यो क्वेशन गर ल एकदमै छिटो ल अल्छी नगरी गर अल्छी लाग्यो भने त फेरि त्यही हो अनि एक दुई हप्तापछि सर कति च्याप्टर पुग्यो भन्छन् अनि 22 च्याप्टर पुग्यो भन्दाखेरि ए कति चाँडो यो भन्ने फेरि ल यो गर त ल कसरी गर्न मिल्छ यो तिमीलाई टेबलमा छ दिएको केही छ टेबलमा केही दिएछ यसको लागि क्लास आजको क्लासमा अलिअलि बोल्यो भने तिमीलाई फाइदा हुन्छ है नभए भने मैले मात्र गरे भने त दिएछ सर सिधै हालिदिएको छु हजुर सिधै सर टेम्परेरी हैन यो टेम्परेरी एन्युटी हो तर यहाँ त 65 र 60 मात्र हो सो भ्याल्यु छैन नि त हामीसँग सो के गर्न मिल्छ त्यसलाई के गर्न मिल्छ ल तिमीले त्यति त्यहाँसम्म चाहिँ पुग्यौ अब त्यसपछि सल्युसन के त प्रब्लममा चाहिँ पुग्यो समस्या रहेछ भन्ने चाहिँ होल माइनस डेफर्ड गर्ने एकदम सही हो होल माइनस डेफर्ड यो चाहिँ 65 को चाहिँ होल माइनस कहिलेसम्मको डेफर्ड हो 85 हुन्छ हैन 85 हुन्छ त्यसपछि डेफर्ड को लागि हाम्रो के आउँछ v को टर्म आउँछ v कति हो 20 20 p 65 सो अब चाहिँ आउँछ होला अब दुईटैको भ्यालु दिएछ यसको भ्यालु पनि छ यसको भ्यालु पनि छ हो कि हैन ल यो सल्भ एकदम क्विक गर अनि त्यसमै सानो ट्विस्ट वाला चाहिँ गर्न मन यादको त्यसपछि चाहिँ यो गर्ने यो पनि सेम हुन्छ यहाँ चाहिँ हामीले x प्लस n चाहिँ कति छ त भनेर चाहिँ थाहा पाउनु पर्यो x प्लस n गर्दाखेरि चाहिँ 85 छ एउटामा 85 भयो अर्कोमा चाहिँ 80 भयो सो x प्लस n को भ्यालु 60 र 65 मात्र छन् हामीसँग यसमा टेबलमा सो त्यो कुरा चाहिँ बुझेर गर्नु पर्यो कति आउँदो रहेछ अभिनव सर क्याल्कुलेट गर्दैछु सर 11.3419 ओके सो 11.349 अनि सेकेन्ड नम्बरको पनि अब गरिहाले सेकेन्ड नम्बरको अब सानो ट्विस्ट तिमीलाई प्र्याक्टिस मात्रै गराएको मैले एउटै हो तर सेलेक्ट युज गर्न अलिकति फेमिलियर हुन्छौ कि तिमीहरू
सेलेक्टको केस हो, सेलेक्ट लाइफको सेलेक्ट युज गर्न अलिकति तिमीहरूलाई चाहिँ बानी पर्यो भने भोलि चाहिँ ल सेलेक्ट आएर आत्तिन्नौ भनेर। यसमा के हुन्छ? यो 65 त यो हुने नै भयो, सेलेक्ट हुने भयो हैन? अनि माइनस अब यो त हुने नै भयो हैन? अब यसलाई हामीले आर टर्म के पनि लेख्न मिल्छ? डी को टर्ममा लेख्न मिल्छ? डी कति 80 हो सर, D80 by D65 65 मा हामी सेलेक्ट युज हुने भयो हैन? इन्टु ए अब कति हुन्छ? सरी 80 हुने भयो। सो यो सबै भ्याल्युजहरु छ हैन? अब यसपछि यो गरिसकेपछि अनि अब हामीले अस्युरेन्सको गरौँ है त। तिमीलाई मतलब यो भ्यालु क्याल्कुलेट गर्न त केही पनि छैन, यो त सिम्पली तिमीले AM92 बाट हेर्ने मात्रै हो नि हैन र? मैले मतलब फुल क्वेशनै गर्दिनु पर्छ भन्ने छैन नि हैन र? यति लेखेपछि त यसको भ्यालुज त तिमीले कति आयो भनेर त ठ्याक्क बुकबाट हेरेर लेख्ने मात्रै हो नि हैन र? हो सर। आज चाहिँ हामीले अलिक क्वेशन्सहरु प्र्याक्टिस मज्जाले गर्छौं। त्यही भएर अनि यसो तिमीहरूले पनि त्यही अनुसारको हेल्प गर्नु पर्यो। ल यो कसरी गर्ने त? ल यो के हो पहिला सुरु यो के हो पनि बुझम है। मतलब तिमीहरूले गर्दा गर्दै नि के गरिरहेको भन्ने चाहिँ बिर्सिन्छौ, गर्न चाहिँ आउँछ के हो भन्ने चाहिँ बिर्सिन्छ। यसलाई के भन्छ? यसलाई टेम्परेरी एन्युटी भन्छ। टेम्परेरी एन्युटी ड्यू भनेको पेमेन्ट चाहिँ अगाडि बढ। यो पनि टेम्परेरी एन्युटी ड्यू हो। यो 20 वर्षको लागि, यो 15 वर्षको लागि। यसलाई के भन्छ? क्यापिटल A 68 2 लाई के भन्छ? के भन्छ? सर एन्डाउमेन्ट अस्युरेन्स। इन्डोमेन्ट हो हैन? इन्डोमेन्टमा के हुन्छ? इन्डोमेन्टमा के हुन्छ अब हेरौँ है त। यसलाई चाहिँ हामीले टेबल बनाऊँ है त। 0 यो 1 र यहाँ 2 मात्र छ है। यहाँ कि त डेथ हुन्छ कि त सर्भाइभल हुन्छ। डेथ भयो भने के हो? डेथ भनेको Q68 उसको डेथ भयो अरे। डेथ भयो भने पाउने कहाँ हो? यो BEY हो। BEY सपोज गरौँ है। BEY नै हो भयो किनकि इमिडिएटली पाउने कुरो भएन। एट द एन्डै हुन्छ। इमिडिएटली भएको भए यहाँ आउने थियो हो कि हैन? यहाँ पाउँदाखेरि बेनिफिट यहाँ पाउँदाखेरि यो बेनिफिटलाई चाहिँ हामीले यहाँ गएर प्रेजेन्टमा ल्याउन आउनु पर्यो। इन्टु V भयो प्लस अब के हुन्छ? यो सर्भाइभ गर्यो हो। सर्भाइभ गर्ने के हो? P68 1P68 यो सर्भाइभ गर्यो। अब यहाँ चाहिँ डेथ भयो भने के पाउँछ? सर्भाइभ भयो भने के पाउँछ? डेथ भयो भने पाउने के हो? यहाँ पाउने हो 1 रुपैयाँ। सर्भाइभ भयो भने पाउने के हो? यहाँ पाउने 1 रुपैयाँ नै हो कि हैन? हो सर, दुईटैमा बेनिफिट सर सो दुईटैमा एउटै छ भनेपछि अब यो 1 रुपैयाँ पाउने त कन्फर्म हो। डेथ भए पनि पाउने, सर्भाइभ भए पनि पाउने, त्योभन्दा अरू पोसिबिलिटी केही पनि छैन। ठीक छ? यहाँ चाहिँ डेथ भयो भने चाहिँ यो बेनिफिट पाउँछ 1 रुपैयाँ यहाँ पाउँछ। त्यसपछिको सेकेन्ड इयरमा डेथ भयो भने चाहिँ डेथ भए पनि 1 रुपैयाँ पाउने, सर्भाइभ भए पनि 1 रुपैयाँ पाउने किनकि यो त इन्डोमेन्ट अस्युरेन्स हो।
हो कि होइन? हो सर अब यसलाई तिमीहरूले यसलाई डिफ्रेन्ट तरिकाले लेख्न मिल्यो कि ल। अब यसमा यही त हो नि, एउटा चाहिँ Q60 कति हो यो? 68 69 ल 69 हुन्छ कि त अनि P69 ल एउटै त हो नि। अनि यो दुइटाको पोसिबिलिटी त 1 हो। डेथ भयो भने चाहिँ पनि यही पाउने हो, सर्भाइभ भयो भने यही पाउने हो कि होइन? P68 बाँच्यो, 69 मा डेथ भयो, 68 बाँच्यो, 69 पनि बाँच्यो होइन? यही त हो यो भनेको एक हो। तर अब यसलाई हामीले किन लेख्नु पर्छ? लेख्नै पर्दैन है। सो यो भयो हो कि होइन? सो अब अर्को क्वेसन हजुर केही छैन नि अहिलेसम्म? छैन सर। क्लास अरूले गरिरहेको छन् कि छैन? अरू खै हाम्रो साथीहरू? आशुतोष रिमाल क्लासमा आउने अनि अटेन्डेन्स बोल्दै नबोल्नेहरू धेरै छन् यहाँ। को छन् भनेर चाहिँ मलाई भन्न म चाहिन, तर छन चाहिँ छन्। सञ्जीव कति आयो आन्सर? ओ सञ्जीव कतिवटा? छैन के? आकाश हजुर सर। तिमीहरू यहाँ को प्रेजेन्ट छौ? तिमीहरूले आफ्नो नाम भन त एकचोटि यहाँ, मैले यहाँ अनि हेर्छु तिमीहरूलाई। आकाश भन, अरू सबैले भन त। यस सर। नीलम सजल पुरी प्रेजेन्ट छ सर। अभिनव पनि प्रेजेन्ट छ सर। नाम अमित लामिछाने, आफ्नो नाम भन। असिम खनाल, अमित लामिछाने, जीवन घिमिरे, दीपक थपलिया, हजुर सर। नरेश साउद, सजल अधिकारी सर। सजल अधिकारी, अरू श्वेता, मनिष श्रेष्ठ, अमित लामिछाने, अमित लामिछाने, मनिष श्रेष्ठ, आशुतोष रिमाल पनि प्रेजेन्ट छ। आशुतोष रिमाल, मैले श्वेताको सुनिन क्या? चुनौती आइरहेन छ, अनिश खरेल आइरहेन छ, अनि कञ्चन श्री तिमल सिन्हा आइरहेन छ। यति। सो तिमीहरूले चाहिँ अब मैले गर्दाखेरि तिमीले यस्तो हुन्छ क्या, तिमीले लास्ट सेमेस्टरमा के भन्यो भन्दाखेरि चाहिँ सबै कोर्स चाहिँ अनलाइनबाट सकियो। अब तिमीहरूले कति पढ्यो कति पढेनौ, अब भोलि फाइनल आउनुभन्दा 1 महिना अगाडि थाहा हुन्छ कि अब त्यही पनि इक्जाम कहिले हो थाहा नै छैन। त्यतिखेर पढाउन जति टाइम हुन्छ भनेर भन्यो होला है। तर इक्जामको क्वेसन त स्ट्यान्डर्ड आउने होला, स्ट्यान्डर्ड क्वेसन पनि आएछ। तिमीहरूले चाहिँ अब त्यो चाहिँ मैले पेपर हेर्दाखेरि त्यो चाहिँ अब क्लासमा गर्दै नगरेको क्वेसन त केही पनि थिएन। मतलब तिमीहरूले जान्दै नजानेको कन्सेप्चुअली तिमीहरूलाई नआउने त केही पनि थिएन। तैपनि तिमीहरू चाहिँ प्र्याक्टिस नपुगेर होला। अझ तिमीहरूले इक्जाममा जहिले पढेनौ, इक्जाममा तिमीहरूले इक्जाम पनि अनलाइन भयो, दुइटै इक्जाम। त्यो इक्जाममा पनि तिमीहरूले सबै छिटै गरेर लेख्यौ, साथीहरूसँग डिस्कस गरेर गर्यो। अनि त्यो हिसाबले चाहिँ तिमीहरूको फाइनलमा चाहिँ तिमीहरूले गाह्रो भयो होइन। योचोटि पनि यदि तिमीहरूले त्यस्तै नै उस फलो गर्ने, त्यही अप्रोच नै फलो गर्ने हो भने तिमीहरूलाई यसचोटि चाहिँ झनै गाह्रो हुन्छ है। अब योचोटि मात्र नभएर तिमीहरूलाई जुन CM1 को तिमीहरूले इक्जाम दिन्छौ नि त्यसमा त एकदमै गाह्रो हुनेछ अनि। सो त्यो सम्झेर अलिकति प्र्याक्टिस चाहिँ गर्नै पर्छ। यो च्याप्टर यो हाम्रो CM1 भनेको तिमीहरूले जति धेरै प्र्याक्टिस गरे तिमीहरूको पास हुने पोसिबिलिटी त्यति धेरै हुने हो है। फेरि इन्ट्रेस्टिङ पनि छ, नराम्रो उस छैन, झ्याउलाग्दो छैन नि त उसहरू है। त्यही भएर चाहिँ प्र्याक्टिस चाहिँ गर्नु। सो विथ द्याट यो क्वेसन गरौँ है त। तिमीहरूलाई मैले यहाँ के गर्न खोजेको भन्दाखेरि तिमीहरूलाई हरेकचोटि चाहिँ सबै भ्याल्युजहरू चाहिँ टेबलमा पाइँदैन।
सबै भ्यालुजहरू टेबलमा पाइदैन तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि कहिले चाहिँ त्यसको फर्म चेन्ज गरिदिनु पर्यो इन्डोमेन्ट छ भने अथवा टेम्पोररी छ भने होल माइनस डेफर्ड गर्नु पर्यो इन्डोमेन्ट छ भने अरू गर्नु पर्यो होइन सो त्यसरी गर्नुपर्छ भन्ने हिसाबले मैले तिमीहरूलाई चाहिँ यो क्वेसन्सहरू गराएको अब हेर ल यो छ ल 56 + 4 छ ड्यू छ ल पेमेन्ट्सहरू कसरी हुन्छ यहाँ 55 56 57 58 59 60 हैन पेमेन्टहरु इनिशियलमा भन्छन् 1 2 3 4 55 हैन 56 देखि 4 वटा मात्रै हो सरी यो छैन हाम्रो यो छैन है 1 2 3 4 वटा मात्र पेमेन्ट भएको छ 56 देखि छ हैन तर यहाँ के छ यो चाहिँ सिलेक्ट उस हो सिलेक्ट गरेपछि 1 वर्ष चाहिँ यो हो है सो न अब यसलाई पनि हामीले त्यसै गरी डिसइन्टिग्रेट गरेर मतलब छुट्टाएर गर्न मिल्यो हैन छुट्टाएर कसरी भन्छ यो पिरियडमा त तिमीहरुको उस लागेको छ के लागेको छ सिलेक्ट लागेको छ हैन अब तिमीलाई सिलेक्ट लागेको फर्मुला त त्यहाँ छैन यो वाला x - 1 + 1 वाला के यस्तो खालको फर्मुला त छैन तिमीहरुको हैन यो उसमा त्यही भएर के गर्नु पर्यो भने यसको ईपीपी फाइन गर्ने फर्स्टको त पहिलो पेमेन्ट त जसरी भए नि आउँछ यो पेमेन्ट त जसरी भए पनि आउँछ यसमा केही समस्या नै छैन हैन प्लस अब यो पेमेन्ट आउन के गर्नु पर्यो यो इयर बाँच्नु पर्यो यो इयर बाँच्ने पोसिबिलिटी भनेको के हो p 55 + 1 +1 हो यो गर्न मिल्छ तिमीहरुले बाँचे भने एक वर्षपछि पाउने हो इन्टु v सो दुईटा पेमेन्ट भयो अब पहिलो पेमेन्ट भयो अनि यो दोस्रो पेमेन्ट भयो अब के छ अब कतिवटा पेमेन्ट बाँकी छ यो दुईटा अब यसलाई चाहिँ तिमीहरुले उतातिरबाट युज गर्न मिल्छ है 50 यो पहिलो आयो यो अहिले चाहिँ 56 भयो 57 भयो अब 58 बाट चाहिँ तिमीलाई टेबलमै ड्यूको फर्मुला दिएको छ हैन ड्यूको फर्मुला दिएछ भने ड्यू युज गरेर अब चाहिँ 58 देखि देखि 2 वर्ष 58 देखि 2 वर्ष हो यो 60 को त भ्यालु छ हामीसँग डाइरेक्ट यो भ्यालु चाहिँ आयो 57 मा गयो है 58 देखि 58 मा र 59 मा 2 वर्ष यो भ्यालु हामीले कहाँबाट पाइयो त्यहाँबाट हैन अनि यसलाई कति वर्ष 1 वर्ष 2 वर्ष v स्क्वायर गर्न मिल्छ सर है सो यसरी चाहिँ तिमीहरुले यसरी टाइमलाइन बनायो भने तिमीहरुलाई एकदमै बेनिफिट हुन्छ र तिमीहरुले टाइमलाइन बनाउनु पनि पर्छ भन्ने चाहिँ मेरो तिमीहरुलाई यहाँ चाहिँ मैले भन्न खोजेको थियो ल गर त यो क्विकली तर तिमीहरुले फेरि यहाँ बुझ्नुपर्ने कुरो पनि भयो फेरि यहाँ यसलाई यस्तो गरौँ ल यसलाई बुझ्नु यो प्लस लेख्यो भने त यहाँ कति गर्नु पर्यो कति वर्ष बाँच्नु पर्ने प्रोबेबिलिटी छुटाएछ यहाँ र यो 2 वर्ष बाँच्नु पर्यो 2p 55 + 1 हो यस्तो मिस नगरौँ अब यसलाई अलिकति सजिलो गरी कसरी गर्ने भन्दाखेरि यो फर्स्ट पेमेन्ट भइहाल्यो प्लस यो 1 वर्ष बाँच्ने भनेको प्रोबेबिलिटी कति हो 55 + 1 है यो बाँच्यो भने अब चाहिँ हाम्रो के भयो 1 वर्ष भयो यो 2 वर्ष पनि भयो हैन अब हामी यो पोइन्टमा छौं 2 वर्ष सेलेक्टिभ इफेक्ट सक्यो 55 र 56 गरेर
अब हामीको एज कति छ 57 छ 57 मा त हाम्रो सेलेक्ट लाग्दैन 57 बाट फ्री गरिदिने 3 वर्षको एन्युटी ड्यू गरिदिने अनि यसलाई कति वर्ष डिस्काउन्ट गर्नु पर्यो यहाँबाट यहाँ है यहाँ चाहिँ हामीले अघि चाहिँ यो डिस्काउन्टिङ गरियो तर के सर्भाइभ गर्ने पोसिबिलिटी चाहिँ गरिएको थिएन र चाहिँ भी 1 वर्ष चाहिँ डिस्काउन्ट गर्ने बुझ्यौँ है यो भनेको एउटा तरिका भयो यो लामो तरिका भयो यो भनेको पहिलो पेमेन्ट भयो त्यसपछि ऊ 1 वर्ष बाँच्यो 55 मा 1 वर्ष 56 मा 2 वर्ष सेलेक्टिभ इफेक्ट गयो यहाँ आएपछि सेलेक्टिभ इफेक्ट गयो है त्यसपछि के भयो त्यसपछि 57 मा हुन्छ ऊ 57 मा हुँदाखेरि उलाई चाहिँ सेलेक्टिभ इफेक्ट लाग्दैन 57,3 गरेर 1 वर्ष डिस्काउन्टिङ गर्ने यहाँ आउँछ हामीले 56 मा मात्र जाने 56 मा जाने गर्दाखेरि क्वेशनको सल्युसन चाहिँ मिल्यो है यदि हामीले यो 58 लिने हो भने यो 2 वर्ष बाँच्नु पर्ने थियो अनि यो एउटा अनि यो छुट्टै क्याल्कुलेसन अनि फेरि यो छुट्टै क्याल्कुलेसन गर्नु पर्थ्यो तर यसमा त्यो दुईटै क्याल्कुलेसनहरू गर्नु परेन यो दुईटा छुट्टा छुट्टै है सो यसमा चाहिँ एकैचोटि टेक केयर गर्यो इक्वेसनले सो यसरी गर्ने सो नाउ यो क्वेसन गर अनि हामीले के गर्छौं भन्दाखेरि च्याप्टर 17 को एक क्वेसन गरौँ ल है चल 1 मिनेट 1-2 मिनेट दिउ अनि फेरि तिमीहरुको ब्रेक जस्तो पनि हुन्छ अहिलेसम्म गरेको ल 2 मिनेट लिउ अहिलेसम्म गरेको पहिला गरेको क्वेशन्सहरु पनि हेर अनि आऊ 2 मिनेट लिउ तिमीहरुले त्यतिखेरसम्म म पानी खान्छु तिमीले गर यसो अनि के रहेछ यसो बुझ्ने पनि कोसिस गर 1-2 मिनेट किनकि अगाडि आएको कुराहरुमा त्यो सबै कुराहरु चाहिँ युज हुन्छ जान्नु पर्ने हुन्छ 2 मिनेट टाइम लिउ ल
हेलो क्लास Yes, sir. सो अब फेरि ब्याक हौँ है त सो विथ द्याट हामीले चाहिँ कहिले चाहिँ अब ठ्याक्क 65 र n + x = 65 or 60 हुने केसेसहरू नआउन पनि सक्छ होइन सो त्यस्तो केसेसमा चाहिँ हामीले ब्रेक गर्नुपर्ने हुन्छ फर्मुलाजहरू अरू फर्मुलाजहरूको लागि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ सो त्यो कुराहरू चाहिँ हामीले यहाँ गऱ्यौँ है त सो अब तिमीहरूले एकचोटि क्वेसन नम्बर 17.4 हेर ल है 17.4 मा हामीलाई के भनेको छ है यसले के भनेको छ भन्दाखेरि स्पेशल 25-year insurance policy is issued to a life aged X and provides the following benefit के हो भन्दाखेरि एज एक्स भएको मान्छेलाई चाहिँ 25 years को स्पेशल इन्स्योरेन्स पोलिसी गर्यो जसमा चाहिँ पोइन्ट नम्बर 1 मा के छ भन्दाखेरि 7500 दिने हो 75000 दिने हो सरी 75000 at the end of the policy year if the death occurs within first 10 years भने चाहिँ पहिलो 10 years मा डेथ भयो भने के गर्ने हो at the end of the policy year मा चाहिँ यो दिने हो भनेको हामीले यसको पीवी को टर्ममा लेख्नु पर्यो भने हामीलाई v power kx plus 1 given कहिले given kx equals to कति हुन्छ लेस देन अर इक्वल टु 0 देखि लेस देन अर इक्वल टु 9 years सम्म 9 वर्षसम्म उसको डेथ भयो भने हामीले के गर्ने हो उलाई चाहिँ टर्म अन्तर्गत यो भनेको ठ्याक्कै टर्म मात्रै हो यसको एक्सप्रेसन भनेको हो कि हैन टर्म इन्स्योरेन्स अन्तर्गत उलाई हामीले 75000 इन्टु यो अमाउन्ट दिने हो है हो कि हैन यसको पीवी को एक्सप्रेसन यही हो यो भनेको टर्म जस्तै हो डेथ भयो भने दिने है अब बी मा के भनेछ है डिपेन्डेन्ट पेन्सन पेएबल इन फर्म अफ एन्युटी सर्टेन भनेको के हो Sir, ग्यारेन्टी हजुर sir, 75,000 त payable at the end of 10 years भनेको छ नि डेथ जहिले अकर भए पनि ए हैन at the end of policy year occur during the first 10 year भनेछ फर्स्ट 10 years मा हुँदाखेरि जुनै पनि बेला डेथ भयो भने उसको चाहिँ त्यो वर्षको एन्डमा चाहिँ 75000 दिने हो है सेकेन्डमा चाहिँ के भनेछ एन्युटी सर्टेन कति तिर्ने 5000 तिर्ने हो हेरै 5000 तिर्ने हो कहिले तिर्ने हो भन्दाखेरि कति वर्षको लागि भन्दाखेरि उ कति वर्षसम्म बाँच्यो यदि उ चाहिँ गिवन उ चाहिँ कति 10 वर्ष पछि मर्नु पर्यो हेरै स्पेशल डिपेन्डेन्ट पेन्सन पेएबल इन द फर्म अफ एन्युटी सर्टेन अफ 5000 per annum payable on each remaining policy anniversary each remaining policy anniversary मा चाहिँ दिने हो during the term including the 25th है including the 25th if the death occur after 10th year but before the end of the term of the policy भन्छ after 10th year पछि or 10th year पछि or उस हुँदा बित्तिकै है ल यसलाई सोच त के हुन्छ तिम्रो के हुन्छ यसमा 5000 हैन एन्युटी सर्टेन होला एन्युटी सर्टेनको तिर जाऊ है त एन्युटी सर्टेनमा हुँदाखेरि ल हामीले के गरौँ भन्दाखेरि चाहिँ उले चाहिँ एन्युटी सर्टेन पाउने हो ल कति पाउने हो उले म्याक्सिमम कति पाउने हो 25 minus 10 के एक्स हो नि त उ चाहिँ अब 10 वर्ष पछि मर्यो भने 15 वर्षमा मर्यो भने उले 10 वटा इन्स्टलमेन्ट मात्र पाउने हो हैन के भनेछ यहाँ हेर त फर द रिमेनिङ अन
पेबल on each policy year anniversary during the term, including the 5th if death occurs after 10th year. 10th year पछि उसको डेथ भयो भने जहिले पनि डेथ हुन्छ त्यसको चाहिँ तिमीहरूलाई 25 इन्क्लुडिङ द 25th इयर सम्म पनि उसलाई हामीले बेनिफिट दिने हो हैन। सो यो हुँदाखेरि अनि अब यसलाई हामी ल सपोज यो 10 इयर हो है। अब डेथ भयो रे यो ल यहाँ डेथ भयो kx = 10 हो। kx = 10 हो भने यहाँ तिम डेथ भयो हैन यो पोइन्टमा। त्यसपछि यहाँबाट इन्क्लुडिङ 25 भने उसको म्याक्सिमम कतिवटा पेमेन्ट हुने भयो 11 देखि 25 सम्म 25 वटा पेमेन्ट हो। हो सर है म्याक्सिमम भनेको 25 वटा हो। kx = 10 हुँदाखेरि भनेको जुन चाहिँ म्याक्सिमम उस हो है। सो अब हेर उ चाहिँ 25 वटा माइनस के है उ यदि 25 वटा अनि हैन सरी 25 वटा भएन 15 वटा भयो सरी 11 देखि 25 हो नि। म्याक्सिमम भनेको 15 पेमेन्ट्स पाउने भयो 11 देखि 25 सम्मकोमा के हैन 15 वटा पेमेन्ट्स हुने भयो हैन। त्यसपछि उसको चाहिँ ल गिवन अब यो चाहिँ 10 हो भने यहाँ चाहिँ 15 हुने भयो हैन 15 हुने भयो। यो एले चाहिँ कहाँसम्म लिएर आयो यो चाहिँ यो ए ड्यू छैन उले चाहिँ यहाँसम्म लिएर आयो। यदि हामीले यो गर्ने हो भने चाहिँ उले यहाँ लिएर आउने भयो हैन। यहाँ लिएर आएपछि है यो पेमेन्टलाई यहाँ लिएर आउँछ नि ए ड्यूले त ड्यूले पेमेन्टलाई चाहिँ 11 देखिकोलाई चाहिँ 11 वटा पेमेन्ट्सलाई चाहिँ यहाँ लिएर आयो 10 इयरको एन्डमा हैन। त्यसपछि त्यसलाई हामीले कति वर्ष डिस्काउन्टिङ गर्नु पर्यो kx को उसमा kx को टर्म जति होइन सर kx + 1 kx + 1 भनेको यदि हामीले ड्यू गर्यो भने चाहिँ kx + 1 गर्नु पर्यो अनि अरियर गर्यो भने चाहिँ kx ले ओके ड्यू सरी ड्यूले तिमीहरुको पेमेन्टहरु यहीको यही नै रहन्छ हो कि हैन। अरियर गर्यो भने पेमेन्टलाई यहाँ ल्याइदिन्छ। सरी मैले यहाँ अघि अरियरलाई ड्यू भनेको छु है। सो अरियर गर्यो भने तिमीहरुको पेमेन्ट यहाँ ल्याइदिन्छ। ड्यू गर्यो भने तिमीहरुको पेमेन्ट यहीको यही नै हुन्छ हो कि हैन। सो तिमीहरुले जे पनि युज गर्न सक्यौ तर गिवन तिमीले यहाँ ड्यू युज गर्यो भने v kx + 1 हुने भयो। सो तिमीले यसलाई चाहिँ अरियरै गर्यो भने पेमेन्टहरु सेम नै हुने भयो तर यहाँ चाहिँ के हुने भयो v kx मात्रै हुने भयो यदि तिमीले अरियर युज गरेको हो भने है हो कि हैन। हो सर ल तिमीले यहाँ पेमेन्टहरु हेर्दै गयो भने टोटल पेमेन्टहरु त तिमीहरुको 15 वटा भयो हैन। यदि चाहिँ kx = 10 हो भने तिमीहरुको सम टाइम यहाँ डेथ भयो है। पेमेन्ट कति भयो kx = 10 हुँदाखेरि पेमेन्ट भनेको 15 वटा हुने भयो 10 हुँदाखेरि kx = 11 हुँदाखेरि पेमेन्ट कति हुने भयो 14 वटा हुने भयो यहाँ डेथ हुँदाखेरि। यदि kx = 24 भयो भने पेमेन्ट कति वटा हुने भयो एउटा मात्रै हुने भयो हो कि हैन। सो 10 र 15 25 11 र 14 25 24 125 पेमेन्ट्सहरु 25 मै त्यही नै हो। र चाहिँ हामीले यहाँ चाहिँ ड्यू र अरियर युज गर्दाखेरि पेमेन्टको उस चाहिँ कहाँ आउँछ कुन पोजिसनमा लिएर आउँछ। सो हाम्रो ड्यू युज गर्यो भने हामीलाई यही पोजिसनमा हुन्छ हाम्रो पेमेन्ट्सहरु। त्यही भएर हामीले kx को भ्यालु यतिखेर भनेको 10 हुन्छ त्यही भएर चाहिँ kx + 1 गर्नुपर्ने हुन्छ हैन। यदि हैन र हामीले एन्युटी ड्यू को अरियर को फर्मुला लाउने हो भने यो पेमेन्ट्सहरु चाहिँ यहाँ आउँछ हैन। यहाँ भनेको kx = 10 छ भनेपछि 10 वर्ष डिस्काउन्टिङ गर्ने हो भनेको v kx मात्रै हुने भयो। सो यो सेकेन्ड कन्डिसन पनि हामीलाई क्लियर भयो हैन। अब यसलाई हामीले कसरी पनि लेख्न मिल्छ भन्दाखेरि एउटा डिफरेन्ट उसमा चाहिँ
5000 हैन। अब यसलाई चाहिँ हाम्रो टोटल पेमेन्ट्सहरु कतिवटा हो? टोटल इयर 25 वटा हो। 25 माइनस ए कतिवटा हो? केएक्स कति वर्ष उ बाँच्यो है। केएक्स भनेको 10 हो भने यो 10 हो भने उले कतिवटा पेमेन्ट पाउने हो? अब 15 वटा हैन। 15 वटा भन्छ यहाँ 10 हो भने उले पेमेन्टहरु 15 वटै पायो। यहाँ हेर त एक्स 25 माइनस 10 भनेको अगाडिको 10 वटा छोडेर उले यहाँदेखि यहाँ पायो। यदि उ चाहिँ 15 वर्ष बाँच्ने हो भने उसको बाँकी पेमेन्टहरु चाहिँ 10 वटा भयो हैन। यहाँ माइनस 15 गर्दाखेरि चाहिँ पेमेन्टहरु चाहिँ 10 वटा भयो हैन। सो यो पनि इक्वली एउटै नै हो है है। किनकि यहाँ डेथ भयो भने डेथ भएको अर्को टाइमदेखि मात्रै अघिल्लो टाइमदेखि मात्रै स्टार्ट भएको छ नि। सो त्यसमा चाहिँ अरियर युज गर्दाखेरि पनि केही भएन। तिमीले यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि पेमेन्टहरु कसरी भए, कहिले भए, अनि कुन अरियर युज गर्दाखेरि कुन पोजिसनमा आइन्छ र v को पावरमा हामीले कति भ्यालु युज गर्ने हो है। र चाहिँ ड्यू युज गर्दै अथवा एडभान्स युज गर्दाखेरि चाहिँ हामीले के को भ्यालु कति हुन्छ, कुन पोजिसनमा चाहिँ हामीले डिस्काउन्टिङ गरेर यो ल्याउँदाखेरि कुन पोजिसनमा कतिवटा भ्यालु डिस्काउन्टिङ गरेर कुन पोजिसनमा भ्यालुज आयो हैन। र यस्ता कुराहरु चाहिँ हामीले ख्याल गर्नुपर्छ है त। सो थर्डमा के भनेको छ भन्दाखेरि थर्डमा चाहिँ 7500 पर एनम कमेन्सिङ on the day after the term of the policies expire. So policy expire भएको दिनदेखि भनेको छ है। On the day after the term of the policies expire with the payment on each subsequent policy anniversary while the policy holder is still alive. भनेको उ चाहिँ अब 25 वर्ष बाँच्यो भने यो 25 वर्ष बाँच्यो यातिम भने यही टाइमदेखि भनेछ। हेर त on the day after the term जुन यो 25 वर्ष भयो 25 वर्ष एक दिनदेखि नै दिने भनेको छ। कति दिने भनेको छ? हामीलाई 7500 दिने भनेको छ। 7500 हैन। सो अब हामी यो पोइन्टमा छौं भने अब यस पछिको डेटमा हामीले जति पाइन्छ त्यो भ्यालुजहरु चाहिँ डिस्काउन्टिङ गर्ने हो हैन। सो ल यही पोइन्टमा हामीले ए ड्यू लगाइदिउँ। ल ड्यू लगाइदिउँ भने उ चाहिँ कतिवटा पेमेन्ट उले ल उ चाहिँ सपोज केएक्स इयर्स बाँच्यो है। सो यहाँ चाहिँ अलिकति हेर मैले यो अलि इलाबोरेट गरेर यसलाई म माथिको त भइहाल्यो, म यसलाई अलिकति डिलिट गरेर सफा गरेर गर्छु है त। ल अब हेरौँ है त। ल यो 25 वर्ष हो, यो 25th इयर हो हैन। 25th इयर हो, यो चाहिँ टाइम 0 हो। अब यहाँबाट चाहिँ यही टाइमबाट चाहिँ उले पेमेन्ट पाउन सुरु गर्यो है। यही टाइमबाट चाहिँ उले पेमेन्ट पाउन कति सुरु गर्यो भन्दा कति पाउन सुरु गर्यो भन्दाखेरि उले 7500 हैन। सो हामीले ड्यू युज गरिरहेको छौं हैन है। सो ड्यू युज गर्दाखेरि अब हामीले डिस्काउन्टिङ कति वर्ष गर्नु पर्यो? मेन त पहिला डिस्काउन्टिङ कति गर्नु पर्यो एउटा कुरा भयो। डिस्काउन्टिङ v पावर 25 वर्ष हो यहाँ। अब हामीले ड्यू युज गरेछौं भने चाहिँ यो पोइन्टमै भ्यालु फाइन्ड गर्ने हो हैन। यो पोइन्टमै फाइन्ड गर्ने भने चाहिँ 25 वर्ष डिस्काउन्टिङ गर्नु पर्यो है। अब केएक्स हेर, अब हामीले ड्यू को फर्मुला युज गरेको छौं भने यो चाहिँ 25 वर्ष हो हैन। सो यहाँबाट यो 24 वर्षसम्म पेमेन्ट्सहरु कसरी हुन्छ भनेको त 0 1 2 3 4 गर्दै यदि 25 वर्षको हो, ल 25 वर्षको एन्युटी हो भने यदि 25 वर्षको एन्युटी हो भने कहिलेसम्म पेमेन्ट हुन्छ? यहाँसम्म पेमेन्ट हुन्छ हो कि हैन? 25 वर्षको एन्युटी हो भने
24 वर्षसम्म चाहिँ एन्युटी ड्यूमा चाहिँ पेमेन्ट हुन्छ हो कि हैन हो सर है अब हामीले के गरिरहेछौँ भने हामीले 25th इयरमा पेमेन्ट गरेको छौँ है यो भनेको केएक्स यदि ल सपोज केएक्स भनेको हाम्रो 25 छ ल केएक्स भनेको 25 छ भनेपछि यहाँ डेट भयो यो डेट भयो भने पाउने कतिवटा हो पेमेन्ट यो एउटा मात्र पेमेन्ट पाउने हो यस सर है एउटा मात्र पेमेन्ट पाउने हो है एउटा पेमेन्ट भनेको केएक्स भनेको भ्यालु 25 हो है उले पाउने पेमेन्ट भनेको एउटा मात्रै हो हैन भनेपछि यो कति भयो केएक्स -24 भयो पेमेन्टहरु पाउने सरी यो केएक्स -24 भनेको 1 भयो हो कि हैन एउटा पेमेन्ट हो यदि यो चाहिँ 26 मा उसको डेथ हुने हो भने ल यो 25 भयो यो 26 भयो यहाँ डेथ भयो भने उले पेमेन्ट कतिवटा पाउने हो यो एउटा यो दुईटा हो कि हैन भने यहाँ चाहिँ कतिवटा भन्ने भयो भने केएक्स भनेको 26 हो भने केएक्स -24 गरेर दुईटा पाउने हो सर केएक्स -24 गरेर दुईटा पेमेन्ट पाउने हो है सो हाम्रो जेनरल कसरी हुन्छ भन्दाखेरि यदि केएक्स 25 भनेको एउटा 26 भनेको दुईटा भन्दाखेरि केएक्स -24 चाहिँ हाम्रो यसमा एन्युटीहरुको पेमेन्ट हुने भयो यो कुरो बुझ्यो यो मेन कुरो यो बुझ है भनेको यदि 25 मा केएक्स भनेको 25 छ र 25 र 26 मा यो पोइन्टमा डेथ भयो भने उसको एउटा मात्र पेमेन्ट पाउने हो केएक्स को भ्यालु 25 हुँदाखेरि पेमेन्ट कतिवटा भयो एउटा भयो केएक्स भनेको 25 - 24 गरेर एउटा भयो हैन त्यसैगरी 26 मा उसको डेथ हुने हो भने केएक्स को भ्यालु 26 भयो पेमेन्ट भनेको एउटा र यो दुईटा हुन्छ दुईटा पेमेन्ट पाउने हो दुईटा पेमेन्ट भनेको केएक्स -24 गरेर दुईटा भयो सो यो तिमीहरुले बुझ्नु पर्यो मेन त अनि यसलाई कहिले डिफाइन हुन्छ त कहिले डिफाइन हुन्छ त मोर देन 25 मोर देन केएक्स चाहिँ ग्रेटर अर इक्वल टु 25 मा भन्छ 25 भन्दा एटलिस्ट यहाँ डेथ भयो भने चाहिँ यो बेनिफिट पाएन 25 भन्दा माथि बेनिफिट भयो डेथ भयो भने मात्र बेनिफिट पाइरहेछ हो कि हैन हो कि हैन सो यसैलाई तिमीहरुले अब यसैलाई तिमीहरुले यो खालको टर्ममा लेख त ल यो खालको टर्ममा लेखौँ है त कस्तो हुन्छ त त्यसलाई म डिलिट गरे है त अहिले अब यहाँ हेर यो यसैले चाहिँ डिफाइन गरिदिन्छ कि तिमीहरुलाई के हो भन्ने है यदि तिमीहरु 25 वर्ष बाँचेको हो ल सपोज यहाँ केएक्स इक्वल टु 25 छ एकजना मान्छे चाहिँ 25 वर्षमै डेथ भयो उसको 25 छ भने के हुन्छ यहाँ डेथ भएको पेमेन्ट पाउने एउटा मात्रै हो कि हैन पाउने एउटा मात्रै हो है अब हामीले यसलाई चाहिँ हामीले उसको अरियरको टर्ममा लेखौँ है त ल अरियरको टर्ममा लेख्दाखेरि केएक्स भनेको कतिवटा छ केएक्स भनेको 25 मा डेथ भयो ल केएक्स -A24 सो यो भनेको के हो हेरौँ है त सो यो भनेको चाहिँ यहाँ डेथ भयो एउटा पेमेन्ट मात्रै पाछ अहिलेसम्मको ल टोटल पेमेन्टहरु लियो भनौँ ल 25 वटा पेमेन्ट भयो ल सपोज यहाँ 25 वटा पेमेन्ट भयो -24 वटा पेमेन्ट छ यो सुरुको 24 वटा पेमेन्ट चाहिँ घटाइदियो हामीले पेमेन्ट भनेको कतिवटा भयो टोटल पेमेन्ट भनेको 1 हो ठीक हो हामीले चाहिँ यसमा चाहिँ उ चाहिँ 25th इयरमा म 25th र 26 इयरमा हामीले पाउनु पर्ने भनेको एउटा मात्र थियो हैन भनेको उ चाहिँ केएक्स भनेको चाहिँ 25 वर्षको माइनस 24 वर्षमा पाउने पेमेन्ट भनेको बाँकी रहेको कि यो पेमेन्ट चाहिँ अनि यसले चाहिँ हामीलाई यो चाहिँ डिस्काउन्टिङ गरेर यहाँ पनि ल्याइदिन्छ कि
भनेको यो सबैको डिस्काउन्टेड भ्यालु यहाँ माइनस यो सबैको डिस्काउन्टेड भ्यालु यहाँ गर्दाखेरि यो यति एउटा पेमेन्टको डिस्काउन्टेड भ्यालु यो पोइन्टमा आउँछ कि हैन। सो यो कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ, तिमीलाई बुझ्नु पर्ने हुन्छ। बुझ्न तिमीहरूले एकैचोटिमा बुझ्दैनौ है। तर यो कसरी बुझिन्छ भन्दाखेरि यो चाहिँ जति प्र्याक्टिस गर्यो अनि बल्ल बुझिन्छ, जति प्र्याक्टिस गर्यो त्यति बुझिने क्वेसन छ यो है। यो चाहिँ अब आजको आजै आउँछ भन्ने चाहिँ हुँदैन है। यो चाहिँ तिमीले जति प्र्याक्टिस गर्छौ, जति यसमा दिमाग युज तिमीले गर्छौ त्यति नै आउने हो। अब त्यसपछि तिमीहरूले 17.6 हेर त ल, 17.6 हेर ल। 17.6 रिलेटिभली सजिलो छ, रिलेटिभली हैन धेरै सजिलो छ। अघिको चाहिँ एक्सप्रेसन लेख्न चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट छ, प्र्याक्टिसको लागि हो, इम्पोर्टेन्ट चाहिँ छ, चाहिन्छ तिमीलाई एकदम चाहिने कुरा हो। त्यो चाहिँ पछि पनि तिमीहरूले यस्तो कुराहरू रेगुलरली युज गर्नुपर्छ तिमीहरूले। 17.6 को तिमीहरूले हेर त के भनेछ 17.6 मा के भनेछ भने एन एन्युटी इज पेबल कन्टिन्युअसली थ्रु आउट द लाइफ टाइम अफ अ पर्सन नाउ इज 60। एक्स भनेको चाहिँ 60 छ। नेक्स्ट 10 मन्थ कन्टिन्युअस हो है, 10 मन्थ्समा चाहिँ गर्ने हो। अनि के भनेको छ भने द रेट अफ पेमेन्ट एट द फर्स्ट अफ अल टाइम टी ड्युरिङ फर्स्ट 5 इयर्स। ल है, फर्स्ट 5 र सेकेन्ड 5 इयर्समा चाहिँ कन्भर्ट गरेको छ। यो पहिलो वर्षमा चाहिँ कति छ पेमेन्ट भनेको 10,000 पिए। पर एनम है। त्यसपछिको सेकेन्ड 5 इयर भनेको कति छ, यो 5 भयो, यो 10 भयो। सेकेन्डको 5 इयर्स भनेको 12,000 पर एनम है। यो भयो पेमेन्टहरू पर एनम कन्टिन्युअसली। ल कन्टिन्युअसलीलाई मैले माथिबाट 12 राख्दै तिमीहरूलाई। अनि त्यसपछि के भन्छ फोर्स अफ मोर्टालिटी म्युको कुरा आछ। ल म्यु 1 0.3 फर 60 देखि 65 मा चाहिँ 0.03 छ। ल त्यसपछि 0.04 बिट्विन एज 60 देखि 65 सम्म छ। म्यु 2 भनेको 0.04 छ हैन। सो क्याल्कुलेट द एक्सपेक्टेड प्रेजेन्ट भ्यालु। अब यसलाई एक्सपेक्टेड प्रेजेन्ट भ्यालु फाइन्ड गर्न भनेछ गिवन फोर्स अफ इन्ट्रेस्ट डेल्टा भनेको कति दिएको छ 0.05 पिए। सो यसलाई गर्दाखेरि यसमा त गर्ने के ठुलो कुरो भयो त। तिमीले यो भनेको 10,000 ए 60 65 यो भनेको के हुन्छ 10,000 नै हुने भयो। 0 देखि कति वर्ष ए यो 65 होइन है सरी 5 हो। 0 देखि 5 वर्ष अनि VT भनेको VT नै भइहाल्यो। VT भनेको e पावर माइनस डेल्टा टी अनि टी तिमीहरूलाई उसको फर्मुला TP 60 DT भयो। सो यो चाहिँ तिमीहरूले सल्भ गर्न सक्छौ हैन। अब यहाँ आउँदाखेरि 12,000 हो हैन। यहाँ आउँदाखेरि 12,000 पेमेन्ट हो। कसरी पाउने यो पेमेन्टहरू कहिलेदेखि कति वर्षको लागि 0 देखि कतिसम्मको लागि 5 वर्षको सम्मको लागि। VT TP 65 हैन। तर DT भयो। तर यसको लागि के हुनु पर्यो यो पनि कन्सिडर गर्नु पर्यो। यो भनेको के हो ल योमा प्लस युज गरिदिउँ। यो भनेको चाहिँ यो पेमेन्टहरूलाई 5 वर्ष डिस्काउन्टिङ गर्यो अनि 5 वर्ष चाहिँ ऊ चाहिँ बाँच्नु पनि पर्यो है। त्यो भयो भने हाम्रो पेमेन्टहरू यो हुन्छ।
यो भनेको हाम्रो सल्युसन भयो। सो यतातिर पनि यहाँ यो जस्तै लेख्नु पर्दाखेरि 12,000 यो V5 5P60 ए बा कन्टिन्युअस पेमेन्ट कतिदेखि हो 65 देखि 5 वर्ष हो ल। सो योलाई सल्भ गर्न तिमीले सक्छौ है। सो यो भयो। अब यसलाई तिमीले सल्भ गर्दै गर अनि त्यसपछि हामी अब अर्को क्वेशनमा जाम है त। अर्को क्वेशन छ च्याप्टर नम्बर 18 को। ल यो तिमीले 1 मिनेट टाइम लियो, 1-2 मिनेट टाइम लियो ल। सो मैले यसलाई अब काट्दिएँ है त। है अब तिमीहरूले हेर कति हेर भन्दाखेरि 18.3 हेर ल। बेसिक छ जस्ट तिमीहरूलाई पहिला हामीले जुन पढिसकेको त्यसको एप्लिकेसन मात्रै हो। 18.3 हेर ल। 18.3 हेरिरह तिमीहरूले? यस सर। 18.3 हेर ल। 18.3 मा के भन्छ भन्दाखेरि तिमीहरू 18.3 मा के भन्छ भने क्याल्कुलेट द एक्सपेक्टेड प्रेजेन्ट भ्यालु अफ अ पेमेन्ट अफ 2000 मेड 6 months आफ्टर द डेथ अफ लाइफ नाउ एज 60। उस चाहिँ के गर्ने हो 6 महिनापछि मात्र पे गर्ने हो। सो यहाँ डेथ भयो भने यहाँ चाहिँ पेमेन्ट हुन्छ है। पेमेन्ट भएपछि यसले यो पेमेन्टलाई चाहिँ हामीले यहाँ डिस्काउन्ट गर्नु पर्यो है। कति हो त्यो डिस्काउन्ट भनेको V1/2 हो कि हैन? यो एउटा चाहिँ अनिवार्य भयो। सपोज यहाँबाट आएको छ, यहाँ यो पोइन्टमा डेथ भयो भने यो पोइन्टमा डेथ हुने हाम्रो केले दिन्छ भन्ने कुरा चाहिँ हामीलाई खासै ठुलो कुरो भएन है। इमिडिएटली भनेको छ है। ल अब फेरि हेरौँ त। क्याल्कुलेट द एक्सपेक्टेड प्रेजेन्ट भ्यालु अफ 2000 मेड 6 months आफ्टर द डेथ अफ लाइफ नाउ एज 60। सेलेक्ट मोर्टालिटी युज गर्न भनेछ ल। ऊ एकजना 60 वर्षको मान्छे कुनै पनि बेला डेथ भयो भने भनेको होल लाइफमा आयो ल। कुनै पनि बेला भन्छ इमिडिएटली डेथ भयो भने यो चाहिँ ल यहाँ डेथ भयो ल। सपोज यो इमिडिएट हो, यो यहाँ डेथ भयो, यसको चाहिँ यहाँ पाउनु पर्यो नि त। इमिडिएट भन्छ यो जुन पोइन्टमा डेथ भयो यो पोइन्टको सम्मको भ्यालु चाहिँ केले दिन्छ, प्रोबेबिलिटिजहरु यसले दिन्छ। यो भनेको बुझेको छौ तिमीले? इमिडिएट होल लाइफ हो, इमिडिएट होल लाइफ भयो। इमिडिएट होल लाइफ त होल लाइफ, तर यसले चाहिँ इमिडिएटली डेथ भएर हुनेको प्रोबेबिलिटी दिन्छ। इन्टु यसमा चाहिँ हामीले अमाउन्ट गर्यो भने चाहिँ हाम्रो टोटल भ्यालु आउने भयो। तर अहिले के भन्छ यो प्रोबेबिलिटी छैन। हाम्रो यहाँ डेथ भएर यसैमा पेमेन्ट हुने हो भने हामीले ए बार युज गरेर सिम्पली सल्युसन निकाल्न मिल्थ्यो। तर अब चाहिँ के भन्छ यो यहाँ ए बार हाम्रो यसले चाहिँ इमिडिएटली पेमेन्ट दियो, ए बारले योसम्म यो पोइन्टसम्मको पाउने हो भने, तर पेमेन्ट चाहिँ यहाँ बच्छ। सो हामीले यसलाई पनि V1/2 ले चाहिँ के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो कि V1/2 ले मल्टिप्लाई गरेपछि बल्ल हाम्रो के आउने भयो, हाम्रो एक्चुअलमा चाहिँ पाएको EPV आउने भयो कि एक्सपेक्टेड प्रेजेन्ट भ्यालु है। यो पोइन्टमा त यो पोइन्टमा डेथ भयो भने यो पोइन्टदेखि ठ्याक्क 6 month है। यो मन्थ भनेको जति पनि हुन सक्यो नि त, जुनै पनि टाइम हुन सक्यो यो डेथ भएको टाइम चाहिँ है, जुनै पनि हुन सक्छ। त्यसलाई केले दिन्छ,
ए बारले दिने भयो होइन। सो हुँदाखेरि यसको कति हुने भयो भन्दा चाहिँ पेमेन्ट भनेको 2000 हो है। ए बार भइहाल्यो। ए बारले हाम्रो चाहिँ डेथ हुँदा बित्तिकै इमिडिएटली पे गर्ने दियो। वी हाफले चाहिँ हामीलाई के दियो यसको एक्ज्याक्ट इपिभी दियो है। सो अब हामीले यसलाई हामीले कसरी लेख्न मिल्छ भनेको छौँ भने 2000 हो है। अब यसलाई उसलाई चाहिँ हामीले ए बारलाई होइन यसलाई हामीले 1 + i पावर हाफ गऱ्यो भने यसले के दिन्छ बेनिफिट एट द एन्ड दिन्छ हो कि होइन। हामीले गरेको हो ल 60 हो सर है। यो चाहिँ तिमीहरूलाई मैले यहाँ किन राखेको क्वेसन भन्दाखेरि तिमीहरूलाई प्र्याक्टिस गराउनु। तिमीहरूलाई मैले थ्योरिटिकल्ली पहिला भने अब चाहिँ यो चाहिँ एउटा क्वेसन गरिसकेपछि अब चाहिँ तिमीहरूको उसमा दिमागमा हुन्छ नि 1 + i को पावर हाफ भयो v हाफ भयो। सो v हाफ र 1 + i को पावर हाफ के हुने भयो काटिने पनि भयो A60 है। A60 को भ्यालु हामीसँग टेबलमा छ। A60 को भ्यालु हामीसँग टेबलमा छ सर। सर सेलेक्ट सेलेक्ट पनि छ अझ सेलेक्ट छ भने चाहिँ यहाँ आउने भयो है। सो यो र यो काटिने भयो। यसको क्याल्कुलेसन खासै केही गर्नै पर्ने भएन है। अनि 2000 A60 भनेको तिमीहरूको आन्सर हुने भयो। केही छ यसमा क्वेसन सोध्नुपर्ने बुझ्नुपर्ने? सो अब यो तिमीहरूले हेरिहाल। अब यसपछि अर्को क्वेसन पनि गरिहालौँ ल। अर्को क्वेसन हाम्रो कतिको छ भन्दाखेरि 18.4 ल 18.4 मा तिमीहरूले यसो दिमाग लाऊ एकैचोटि आफैले के भनेको छ क्याल्कुलेट ए बार 30,20 भनेको इमिडिएटली पे गर्ने के हो यो इमिडिएटली पे गर्ने इन्डोमेन्ट अस्योरेन्स हो हैन। एन्ड इमिडिएटली कन्टिन्युअसली पे गर्ने चाहिँ एन्युटी हो। सो यो क्यापिटल ए र स्मल ए मा चाहिँ तिमीले यो दुईटा च्याप्टर पढिसकेपछि र अलि केही समयपछि यो क्यापिटल ए र स्मल ए को चाहिँ तिमीले डिफरेन्स नै बिर्सिन जान्छौ कि किनकि ठुल्ठुलो आइडिया क्वेसन्सहरु हुन्छ र यो चाहिँ एन्युटी हो कि अस्योरेन्स होमा झुकिन्छ के मान्छेहरु। एन्युटीलाई अस्योरेन्स लेखिदिन्छ अस्योरेन्सलाई एन्युटी लेखिदिन्छ। सो पहिलो ए क्यापिटल ए को माथि बार 30,25 हो भने के भनेको यसले के भनेको ल यसले के भनेको 30, यसले के भनेको अभिनव? सर प्योर इन्डाउमेन्ट सर प्योर इन्डाउमेन्ट भनेको हैन अभिनव यसले प्योर इन्डाउमेन्ट कहाँबाट भयो? इन्डाउमेन्ट मात्र एन्डाउमेन्ट मात्र भयो सर। इन्डाउमेन्ट मात्र भयो। जसले के भन्छ भन्दाखेरि डेथ हुने बित्तिकै अब फर्स्ट 25 इयर्समा भित्र जहाँ मर्यो त्यहाँनिर पायो। त्यसपछि चाहिँ अब ठ्याक्कै 25 इयर्समा जति हुन्छ त्यति पायो। त्यसपछि यहाँ चाहिँ डेथ हुने बित्तिकै पायो अर डेथ भएन भने इमिडिएटली पायो बार है। यदि डेथ भएन भने चाहिँ म्याच्युरिटीमा पायो हैन त? हो सर। डेथ भयो भने चाहिँ यो जुन पोइन्ट हो त्यही पोइन्टमा पायो। डेथ भएन भने म्याच्युरिटीमा पायो। सो डिफरेन्स के छ भन्दाखेरि पहिला डेथ भयो भने ल यो थियो ल यो इयर थियो यो एक्स हो यो एक्स + 1 हो सपोज। यहाँ डेथ भयो भने हामीले यो पोइन्टमा दिन्थ्यो बीईवाई भनेर भनिन्थ्यो कि मैले भन्थे नि बीईवाई भनेको बेनिफिट पेड एट द एन्ड अफ द इयर भनेर भन्थे है। सो यहाँ बीचमा डेथ भयो भने यहाँ पाइन्थ्यो। त्यसमा चाहिँ हामीले के लेखिन्थ्यो ए यो 12 हुन्थेन AXN हुन्थ्यो है। तर अब चाहिँ यो यहाँ डेथ भयो यही पाउने हो भने यो आउने भयो। सो त्यसै गरी अब यो भनेको ल यो भनेको के हो त ल फेरि यो र यो हामीलाई दियो ल यो भनेको के हो र यो भनेको के हो? स्मल ए को माथि बार 30,25 भनेको के हो? सर कन्टिन्युअस टर्म कन्टिन्युअस टर्म हैन सर कन्टिन्युअस टेम्पररी
एन्युटी यो भनेको एन्युटी हो। यहाँ चाहिँ हामीले एकचोटि मात्र पेमेन्ट पाएको थियो, यहाँ चाहिँ हामीले हरेक वर्ष पाउने हो है। यहाँ पाउँछ कन्टिन्युअसली पाउँछ। कति पाउँछ? 1 रुपियाँ पाउँछ। यसले भनेको 1 रुपियाँ कन्टिन्युअसली पाउँछ यहाँ है। कति वर्षसम्म? 25 वर्षसम्म पाउँछ भनेको। सो यो भनेको चाहिँ 25 वर्षसम्म चाहिँ 25 रुपियाँ कन्टिन्युअसली पायो भनौँ। यो भनेको चाहिँ यो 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 टाइममा 25 वर्षमा डेथ भयो भने 1 रुपियाँ मात्र पाउने हो। यहाँ 1 हो नि त, किनकि 1 रुपियाँ मात्र पाउने हो, कि त डेथ भयो भने पाउने, कि त म्याच्युरिटीमा पाउने। त्यो बाहेक केही पनि छैन यहाँ है। सो ल यो क्वेसन चाहिँ गर ल। AM92 युज गरेर 6%मा चाहिँ इभ्यालुएट गर। त्यति सजिलो छैन, यसलाई हामीले कसरी गर्ने भनेर मैले तिमीहरूलाई कन्फ्युज नहुनु, यस्तोमा चाहिँ कन्फ्युज हुनु हुँदैन है भनेर पनि भनिदिएको छु। अघिकोसँग अलिकति रिलेटेड छ तर सबै रिलेटेड छैन अघिको क्वेसनसँग है। तर यो कसरी गर्ने भनेर हामीले सायद क्वेसन गरेको पनि छौँ होला। क्वेसन गरेको छैन भने यसमा चाहिँ यो र तिमीहरूले अरू प्योरमा इमिडिएटली छ भने कसरी गर्ने, अनि इन्डोमेनमा उस इमिडिएट छ भने कसरी गर्ने, अथवा टर्ममा इमिडिएट छ भने कसरी गर्ने भनेर चाहिँ अघिको क्वेसनबाट पनि अलिकति इन्स्पायर हुन सकिन्छ है। सर प्योर प्लस टर्म गरेर गर्ने हैन यसमा? हो प्योर प्लस टर्म, अभियसली प्योर प्लस टर्म गर्ने हो हैन। 30 हैन, तर 30 + 25 गर्दाखेरि तिमीहरुसँग 30 + 25 को उस छ त, 55 को भ्यालु छ त उसमा? छैन सर। त्यसलाई फेरि ब्रेक गर्नुपर्छ फेरि, त्यो गरे पनि। यस सर। टर्मलाई फेरि ब्रेक गर्नुपर्छ है। सो हेर्दाखेरि सजिलो हो, तर गर्दाखेरि फर्स्ट टाइम गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन चाहिँ हुन सक्छ। भनेको पहिला फर्स्टमा चाहिँ हामीले के गरौँ, अब यसलाई उसमा चेन्ज गरौँ ल। यो चाहिँ टर्म भयो प्लस प्योर भनेको चाहिँ डाइरेक्ट 25 इन्टु 25 P30 यो भनेको त सेम नै भयो। अब यसलाई चाहिँ हामीले यो चाहिँ इमिडिएटलाई हामीले केमा चेन्ज गरौँ, इमिडिएटलाई 1 + I को पावर हाफ गरेर बेनिफिट एट द एन्ड गरौँ है। बेनिफिट एट द एन्ड गरेपछि यो के भयो, अब यो चाहिँ यसमा कन्भर्ट भयो है। यो चाहिँ यसमा कन्भर्ट भयो प्लस यो चाहिँ जे हो त्यही नै आउँछ हैन। सो अब यसलाई के गर्ने, अब यसलाई चाहिँ के गर्ने, होल माइनस डेफर्ड गरिदिने। 30 माइनस ए कति हुन्छ 55 V 25 P 30 है। सो यो गरेपछि तिमीहरूको आयो है। सो यो भनेको चाहिँ तिमीहरूको बेसिक हो। तिमीहरूलाई क्वेसन चाहिँ अब 1-2 मार्कको क्वेसनहरू यो यसरी गर भनेर पनि आउन सक्छ, तर मेन भनेको यो चाहिँ तिमीहरूलाई यस्तो चाहिँ प्रिमियम फाइन्ड गर भनेर चाहिँ यसको युज गर्न आउँछ के। तिमीलाई डाइरेक्ट यही गर भन्न आउँदैन हैन। यो एउटा टर्म हुन्छ, यो एउटा टर्म चाहिँ तिमीले इभ्यालुएट गर्ने हो, त्यस्तै अरू धेरै टर्महरू पनि इभ्यालुएट गर्नुपर्ने हुन्छ है। सो नाउ अब यसको चाहिँ तिमीहरूले कम्प्लिट गर। यो चाहिँ काट्दिन मैले यो। हुन्छ सर। न अब सेकेन्डमा के भनेको छ भन्दाखेरि हामीलाई टेम्पररी, यो भनेको के हो, अघि भनेको अस्योरेन्स हो, यो भनेको चाहिँ एन्युटी हो। एन्युटी र अस्योरेन्स चाहिँ
एकदम भास्ट डिफरेन्स है। अस्योरेन्समा तिमीहरूको पेमेन्टै जम्मा एकचोटि हुन्छ होइन, एन्युटीमा पेमेन्ट चाहिँ तिमीहरूको धेरैचोटि हुन्छ। सो अब यसलाई हामीले के लेख्न मिल्छ, अब यसको फर्मुला त छैन, हामीले के गर्न मिल्छ यसलाई होल माइनस डेफर्ड गर्दैन माइनस v 25 25 30 कति छ अब 55। सो अनि हामीलाई ax भनेको के हुन्छ, हामीलाई यो दिएको छ भ्याल्यु माइनस हाफ हो। हो सर। सो यो पनि हामीलाई त्यसरी नै यो दुईटैमा भ्याल्यु सब्स्टिट्युट गरे आउँछ है। सो तिमीहरूलाई अनि अब यो गरिसकेपछि तिमीहरूलाई मैले हामीले एउटा क्वेसन एउटा के प्रिमियम कन्भर्जन भनेर चाहिँ प्रिमियम कन्भर्जन फर्मुला भनेर हामीले एउटा चाहिँ के गरेको थियौँ भन्दाखेरि एउटा एएक्स एन्युटी र अस्योरेन्सको हामीले उस फाइन्ड गरेको थियौँ। यो सल्भ गरेर हामीले फाइन्ड गरेको थियौँ होइन त। सो यसमा चाहिँ सिमिलरली के हुन्छ भन्दाखेरि यसमा पनि हामीले 1 माइनस DAX n हुन्छ है। सिमिलरली यो भइसकेपछि यदि हाम्रो इमिडिएट पेमेन्ट हो भने पनि 1 माइनस अब के चेन्ज मात्र चेन्ज हुन्छ डेल्टा गर्ने तरिका पहिल्यैको हो x हुनुभयो। यो फर्मुलाजहरू चाहिँ तिमीहरूले याद गर्नु पर्यो। यो फर्मुला युज गर्दाखेरि भेरिफाई गर भनेको छ कि सेकेन्ड क्वेसनमा होइन। सेकेन्ड क्वेसनमा भेरिफाई गर्दाखेरि तिमीहरूले त्यहाँबाट गर्न मिल्छ यो फर्मुलाजहरू युज गरेर। सो यो जसरी भयो त्यसरी नै यो पनि हुन्छ यो पनि हुन्छ यो पनि हुन्छ है। सो पार्ट बी मा चाहिँ हामीलाई के भनेछ भन्दाखेरि त्यो चाहिँ गर भनेको छ। ल तिमीहरूले एउटा क्वेसन चाहिँ अब यो भइसक्यो ए भेरिफाई युजिङ प्रिमियम कन्भर्जन रिलेसनसिप भनेको हामीले यसलाई नै प्रिमियम कन्भर्जन रिलेसनसिप भनिन्छ होइन। यो हामीले के भनेको भन्दाखेरि अरियर मतलब एस्योरेन्स र एन्युटीको रिलेसनसिप बनाएको मात्रै हो होइन। सो यो भयो भनेपछि अब तिमीहरूले एउटा क्वेसन कुन गर भन्छु भन्दाखेरि म सिम्पल क्वेसन छ 18.5 गर। अलिकति तिमीहरूले आफ्नो दिमाग लगाउनुपर्छ यसमा, अलिकति दिमाग लगाऊ गर। 18.5 मा के भनेको छ भन्दाखेरि यसको चाहिँ इपिभी फाइन्ड गर। पिभी को एक्सप्रेसन जीके इजिकल टु भनेर 10 वर्षभन्दा अगाडि डेथ भयो भने एउटा छ, 10 वर्षदेखि 35 वर्षमा डेथ भयो भने एउटा छ, अनि चाहिँ 35 वर्षपछि डेथ भयो भने एउटा छ होइन। तिमीहरूले यसलाई चाहिँ अलिकति चाहिँ गर्ने हो भने टाइमलाइन पनि बनाएर हेर। टाइमलाइन चाहिँ एकदमै सजिलो बनाइदिन्छ टाइमलाइनले गर्दाखेरि। सो 2 मिनट तिमीहरू सोच अनि त्यसपछि चाहिँ म त्यस 2 मिनट तिमीहरूले सोच त्यसपछि चाहिँ अनि तिमीलाई केही प्रब्लम भयो भने अनि हामी कुरा गर्ने है त। 2 मिनट चाहिँ तिमीले आफै ट्राई गर।
सो स्टार्ट गर्नु है त के हो कसो हो भनेर के भनेको छ भन्दाखेरि अब यसलाई टाइमलाइन बनाएर स्टार्ट गरौँ है त टाइमलाइनमा के भनेछ भन्दाखेरि 0 यहाँ 10 हो सो यहाँ उसको डेथ भयो भने उसले केही पनि पाएको छैन त्यो टाइममा उसको डेथ भयो भने फर्स्ट 10 इयर्समा उसको यहाँ डेथ भयो भने केही पनि पाएको छैन सो यो पोइन्टदेखि 10 देखि 9 सम्म भनौँ न 9 सम्म डेथ भयो भने केही पनि पाएको छैन यो भन्दा यता 10 देखि अर्को 35 सम्म छ ल चल सो यहाँ 35 यही नै गरौँ है त यो 35 भनौँ अनि यो चाहिँ अब पछि हो भनौँ हैन यो बीचमा डेथ भयो भने उसले के पाछ सेकेन्ड इक्वेसनमा के भन्छ 10 देखि 35 मा भयो भने यो V10 भनेको छ यो त डिस्काउन्टिङ गर्नै पर्यो हैन 10 वर्ष डेफर्ड हो कि यो भनेको 10 वर्ष डेफर्ड भयो है हो अनि कति पाउँछ भन्छ यहाँ बीचमा डेथ भयो भने उले एन्युटी पाएको छ कतिवटा पाएको छ जति अब के भनेको चाहिँ यदि 10 हो kx भनेको 10 हो भने उले पेमेन्ट कतिवटा पाएको छ 10 - 1 9 गरेर एउटा पाएको छ है भने उसको चाहिँ इमिडिएट यहाँ पेमेन्ट पाएको छ एउटा है उसको चाहिँ kx = हाम्रो 10 हो उसको डेथ यो पोइन्टमा भयो भने उले एउटा यहाँ पायो 11 भयो ल सपोज यो 12 भयो ले उसको यहाँ डेथ यो भयो भने उले कतिवटा पायो 11 मा उसको 11 भयो भने 11 - 9 गरेर उले पायो 2 वटा है सो यसरी के भन्छ भन्दाखेरि हाम्रो पेमेन्ट चाहिँ k - 9 भन्छ है 34 सम्म गयो भने 34 सम्म गयो भने पनि यो 34 भयो भने यहाँ डेथ भयो भने 34 - 9 गरेर म्याक्सिमम भनेको उले 25 वटा पाएको छ हैन त पेमेन्ट भनेको 25 म्याक्सिमम पेमेन्ट भनेको 25 छ है सो यहाँ चाहिँ उले चाहिँ सर्भाइभ उसको डेथ भयो भने चाहिँ म्याक्सिमम उले 25 वटा पाउँछ है ल यो यहाँको डेथ भयो भनेको चाहिँ एन्युटी पाउने कुरो भयो हैन यो सो अब यसपछि उसको डेथ भयो भने के हुन्छ यसमा पनि अब उसको सर्भाइभ भयो अथवा डेथ भयो भने त्यो पछि कुनै पनि बेला डेथ भयो भने उले चाहिँ यो 25 वटा पाउने मात्रै हो है उले चाहिँ पाउने त्यही 25 वटा मात्रै हो एन्युटी यसपछि चाहिँ उले केही पनि पाउँदैन यहाँसम्म उ सर्भाइभ भयो भने उले चाहिँ 25 वटा पेमेन्ट मात्रै पाउने हो 25 वटा पेमेन्ट पाउने हो सो भन्दाखेरि त यो तिमीहरुको यहाँ डेथ भयो भने चाहिँ पेमेन्ट पाउने अथवा यहाँसम्म सर्भाइभ गर्यो भने म्याक्सिमम चाहिँ यति पाउने भन्छ त यो त टेम्पोररी हो एउटा सिधै नै टेम्पोररी हो तर टेम्पोररी कति हो यसको चाहिँ 10 वर्ष डेफर्ड भयो तिमीहरुको लाउड स्पिकरमा को बोल्नु भयो चाहिँ 10 वर्ष डेफर्ड भयो 10 वर्ष त बाँच्नु पर्यो कति छ x को भ्यालु दिएछ हामीलाई 40 10p40 लाइफ इज 40 हैन त्यसपछि चाहिँ उसको अब यसपछि चाहिँ उ कति भयो 50 इयर्स को भयो 50 इयर्स पछि चाहिँ 25 इयर्स को चाहिँ हाम्रो के हो यो चाहिँ 25 इयर्स को चाहिँ हाम्रो टेम्पोररी एन्युटी हो के टेम्पोररी एन्युटीमा के भन्छ अनि एन्युटी कहाँ हो तर हाम्रो 10 वर्षमा डेथ भयो भने हाम्रो एउटा पाएको छ भन्छ यो एन्युटी ड्यू भयो भनेको हाम्रो एज कति हो अब यसमा 50 हो 50 कमा कतिवटा पेमेन्ट हो म्याक्सिमम 34 सम्म उस भयो नि 25 वटा 25 है सो यो चाहिँ हाम्रो इक्वेसन चाहिँ यसलाई सल्भ गरेर जति भ्यालु आउँछ यसको चाहिँ इपीपी त्यति नै हो सो आज विथ दैट आजको क्लास हामी यति गरौँ अब नेक्स्ट क्लासमा हामी के गरौँला भन्दाखेरि एक दुईटा क्वेशन्सहरु चाहिँ यसको गरौँला